समृद्ध कावासुति निर्माण मा भरत प्रयास टेलीविजन कार्यक्रम हाम्रो कावासुति राम्रो कावासुति। नमस्कार, कार्यक्रम हाम्रो कावासुति राम्रो कावासुति मा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता यमु कुमार। समृद्ध र समतामूलक समाज निर्माणका लागि संचार अभियान यो हो बुद्ध दर्शन टेलिभिजन। हरेक हप्ताको यसै समय बुद्ध दर्शन टेलिभिजनमा हेर्न सकिने यो कार्यक्रम कावासुति नगरपालिकाको आर्थिक सहयोगमा तयार पारिएको हो। यस कार्यक्रममा हामी विशेष गरी सुन्दर र समृद्ध कावासुति नगर निर्माण गर्ने अभियान अन्तर्गत कावासुति नगरपालिकाले सञ्चालन गरेका योजना गतिविधिलाई समेट्ने प्रयास गर्दछौँ। यस्तै गति साताको कुराकानी र स्थानीय सरकारवालाहरूको भनाइहरूलाई पनि प्रस्तुत गर्ने नै छौँ। दर्शकवृन्द, कार्यक्रम हाम्रो कावासुति राम्रो कावासुतिको आजको अङ्कमा हामीले कावासुति नगरपालिकाले गरेका नगरभित्र सम्पन्न विभिन्न गतिविधिलाई समेटेर तयार पारेको समाचारमूलक सामग्री लिएर आएका छौँ। कावासुति नगरपालिका नेपालको सातवटा प्रदेशमध्ये चार नम्बर प्रदेश अर्थात् गण्डकी प्रदेशमा पर्दछ। गण्डकी प्रदेशको पनि एघारवटा जिल्लामध्ये नेपालको सबैभन्दा कान्छो जिल्लाका रूपमा चिनिने पूर्वी नवलपरासी जिल्लामा यो नगरपालिका रहेको छ। चार नगरपालिका र चार गाउँपालिका गरी कुल आठवटा स्थानीय तह रहेको यो जिल्लालाई नवलपुर जिल्लाका रूपमा स्थापित गर्ने जनभावना अनुरूप नवलपुर जिल्लाका रूपमा चिनाउने अभियान पनि जिल्लावासीहरूले थालेका छन्। अतः यही नवलपुर जिल्लाको सदरमुकाम रहेको नगरपालिका नै कावासुति नगरपालिका हो। पूर्व पश्चिम दूरीका हिसाबले नेपालको मध्यभागमा पर्ने जिल्ला नवलपुरको पनि मध्यभागमै रहेको यो नगरपालिका देशभर चिरपरिचित छ। विशेष गरी बिस्तारै सहरीकरणतर्फ उन्मुख हुँदै गएको समावेशी चरित्रको समाज, सांस्कृतिक तथा धार्मिक विविधता, कृषि तथा पर्यटनको उच्च सम्भाव्यता आदिले गर्दा यस नगरपालिका अन्य स्थानीय तहभन्दा पृथक रहेको छ। तर नगर उन्मुख क्षेत्रहरूलाई नगरपालिका घोषणा गर्दै लैजाने नेपाल सरकारको नीति अनुरूप 2071 वैशाख 25 गते नेपाल सरकारको निर्णयबाट जिल्लाका साबिक शिव मन्दिर, कावासुति, पिठौली, अग्यौली र कुमारौती गाउँ विकास समितिहरूलाई समेटेर कावासुति नगरपालिका घोषणा गरिएको हो। सत्रवटा ओडा रहेको यस कावासुति नगरपालिकाको दैनिक प्रशासनिक कार्य साबिकको शिव मन्दिर गाविसको कार्यालय परिसरबाट सञ्चालन हुँदै आएको छ भने 17 ओडाहरूले आफ्नै ओडा कार्यालयबाट सेवा प्रवाह गरिरहेका छन्। यस नगरपालिकामा पछिल्लो तथ्याङ्कका अनुसार जम्मा 14,104 घरधुरी रहेका छन्। यस्तै पछिल्लो राष्ट्रिय जनगणना अनुसार यस नगरपालिकामा कुल जनसङ्ख्या 62,421 रहेको छ। यसमध्ये 28,616 पुरुष र 33,805 महिलाको सङ्ख्या रहेको छ। यस नगरपालिकामा विभिन्न जातजातिहरूको बसोबास रहेको छ, जसमध्ये मगर, थारू, बाहुन, छेत्री, गुरुङ, तामाङ मुख्य जाति हुन्। यस्तै नेवार, मुसलमान, दलित, ठकुरी तथा मधेसी समुदायको पनि यस नगरपालिकामा बसोबास रहेको छ। यस नगरपालिकामा ऐतिहासिक महत्त्व बोकेको तथा सांस्कृतिक सम्पदाले भरिपूर्ण धार्मिक तथा ऐतिहासिक पवित्र शक्तिपीठहरू रहेका छन्। विभिन्न जैविक विविधता तथा प्राकृतिक सम्पदाले भरिपूर्ण यस नगरपालिका विभिन्न जातजाति, भाषा भाषी र धर्मावलम्बीहरूको सङ्गम स्थल पनि हो। धार्मिक, पर्यटकीय तथा कृषिमा प्रचुर सम्भावना रहेको यो नगरपालिका आफैमा आत्मनिर्भर रहने प्रचुर सम्भावना बोकेको नगरपालिका हो। नगरपालिकाको विकास समान रूपमा अगाडि बढाउने लक्ष्यका साथ नगरपालिकाले आफ्नो प्राथमिकतालाई अगाडि सारेको छ। दिगो विकासको लक्ष्य अनुसार नगरपालिकाले आफ्नो नीति, योजना तथा बजेट तर्जुमा गर्ने गरेको छ।
नगरपालिकाले युवा स्वरोजगार विकासका पूर्वाधारहरू नगरभित्र विद्युत पोल व्यवस्थापन खानेपानी पाइप विस्तार कृषि प्रबन्धनका लागि अनुदानमा सामग्री वितरण सडक विस्तार धार्मिक स्थल निर्माण पुल निर्माण पशु खोप कार्यक्रम लक्षित वर्ग क्षमता विकास कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। सुखी नगरवासी समृद्ध नगर निर्माण गर्ने लक्ष्यका साथ नगरपालिकाले विकासको कामलाई अगाडि बढाएको छ। नगर समृद्धिको नयाँ चरण व्यापक औद्योगिकरण नगरको पर्यटन नगरको समृद्धि नगरमा सहकार्य घर घरमा रोजगारी स्वास्थ्य बिमा स्वास्थ्य नागरिक विपन्न आवास निर्माण लगायतका कामहरू सञ्चालन गरेको छ। जैविक विविधता एवं सांस्कृतिक विविधता तथा प्राकृतिक सौन्दर्यको अध्ययन अवलोकनका लागि यस नगरपालिकालाई आकर्षण केन्द्र बनाउने योजनाका साथ अघि बढेको छ। यसै गरी कावासोती नगरपालिकाले नगरलाई पर्यटन प्रबन्धनका लागि कावासोती एक बालुवा डाँडामा भ्यू टावर निर्माण गरेको छ। साहसिक पर्यटकका लागि प्याराग्लाइडिङको सफल परीक्षण गरिसकेको पनि नगरपालिकाले जनाएको छ। यसै गरी थारू समुदायको मौलिक सांस्कृतिक पहिचान रहेको थारू होमस्टे पनि यस नगरपालिकाभित्र सञ्चालित छन्। नगरभित्र स्वास्थ्यको पहुँच घर घरमा पुर्याउने उद्देश्यका साथ नगरले 17 वडाहरूमा आधारभूत स्वास्थ्य कार्यालय स्थापना गरी स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेको छ। कावासोती नगरपालिका देशभरका 753 स्थानीय तहहरू मध्येमा पृथक भौगोलिक पहिचान सांस्कृतिक तथा प्राकृतिक सम्पदाले भरिपूर्ण नगरपालिका हो। यस नगरपालिकाले सहरीकरण बढ्दै जाँदा जनसङ्ख्याको चाप र यसबाट सिर्जना हुने समस्याहरू समाधानका लागि पनि योजनाहरू निर्माण गर्ने तथा कार्यान्वयन पनि गर्दै आएको छ। कावासोती नगरपालिकाले गरेका तथा नगरभित्र सम्पन्न विभिन्न गतिविधिहरूको समाचारमूलक यो सामग्रीसँगै कार्यक्रममा हाम्रो कावासोती राम्रो कावासोतीको आजको अङ्कमा अन्त्यतर्फ आइपुगेका छौँ। तपाईँ हेर्दै हुनुहुन्छ समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्ध दर्शन टेलिभिजन कार्यक्रम। आजलाई यति नै, अर्को हप्ता फेरि आउने नै छौँ। तबसम्म म कार्यक्रम प्रस्तोता याम कुमार सहित कार्यक्रम युनिट बिदा चाहन्छु। बुद्ध दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार, शुभ साता। समृद्ध कावासोती निर्माणमा फरक प्रयास टेलिभिजन कार्यक्रम हाम्रो कावासोती राम्रो कावासोती।